नमस्कार, म बाबुराम गौतम, माछापछरे गाउँपालिका वडा नम्बर 8 कोलेलीदेखि यस गाउँको तथा यहाँको अलैँची खेतीको थोरै परिचय दिन गइरहेको छु। साबिक लुवाङ्गलेल गाविस वडा नम्बर 4 कोलेली अर्थात् हालको माछापछरे गाउँपालिका वडा नम्बर 8 कोलेली, दक्षिणमा लुवाङ गाउँ, उत्तरमा घलेल गाउँ र पूर्वमा लुम्रे गाउँ, साथै पश्चिममा घना जङ्गलको बिचमा अवस्थित छ। आजभन्दा 150 वर्ष पहिले नै यस गाउँमा तोरी पेल्ने ढुङ्गाको कोल हुनुको कारणले यस गाउँलाई कोल हालेको गाउँ अर्थात् कोल हाली भन्दा भन्दै आजभन्दा 70 वर्ष पहिलेबाट विधिवत रूपमा कोलेली गाउँले नामाकरण गरिएको रहेछ। खेतीपातीको रूपमा अन्नबाली र तेलहनमा तोरी तथा तरकारी खेती गर्दै आएको यस गाउँमा पछिल्लो समय मुला तथा काँक्राको बिउ उत्पादन गर्दै समूहगत हिसाबले बेच्ने काम गर्दै आइए तापनि 2053 साल भन्दा यता समस्त कृषक अलैँची खेतीमा नै आकर्षित हुनुहुन्छ। 3500 देखि 5000 रोपनीमा फैलिएको यस गाउँमा 2500 रोपनीभन्दा बढी जग्गामा अलैँची खेती गरिसकिएको छ। रामसाई, गोलसाई, डम्बरसाई, चिबेसाई विभिन्न जातका अलैँचीहरू को खेती गरिए तापनि यहाँ विशेषत रामसाई जातकै अलैँची बढी लगाइएको छ। वार्षिक रूपमा 3000 केजी अथवा 3 टन भन्दा बढी अलैँची उत्पादन गर्दै आइरहेको यस गाउँमा यस वर्षदेखि नै वार्षिक 1500 केजीले बढ्ने गरी 4500 केजी अथवा 4.5 टन अलैँची उत्पादन भयो। अबको समयमा अनुपातिक हिसाबले अझै धेरै वृद्धि हुन सक्ने अनुमान राखेका छौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत कृषि ज्ञान केन्द्र स्याङ्जा र हालमा कृषि ज्ञान केन्द्र कास्कीले वार्षिक रूपमा अनुदान दिने गरेको छ। त्यसो त यस गाउँका कृषकले आफ्ना व्यक्तिगत रूपमा 8 अलैँची फर्म दर्ता गर्नुभएको छ छुट्टा छुट्टै रूपमा, भने बाहिरी लगानी भित्राउँदै जेएस इन्भेस्टमेन्ट कम्पनीले छुट्टै फर्म दर्ता गरी अलैँची खेती उत्पादन गर्दै आइरहेको छ। निर्वाहमुखी खेती प्रणालीभन्दा व्यावसायिक खेती उत्तम भन्ने अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण कार्यालय लुवाङले गरेको मार्गनिर्देशलाई आधार बनाई गरिएको अलैँची खेती राम्रो आम्दानीको स्रोत बन्नुले सबैमा खुसियाली छाएको छ, भने अर्कोतर्फ पर्याप्त सिँचाइको अभाव हुनु, बानरले नाथ्रा च्यात्नु, वदुवा कालाले फलिसकेको फललाई नष्ट गर्नु वा खानु, डडुवा रोग लाग्नु आदि यस खेतीका लागि यहाँका मुख्य चुनौती समेत रहेका छन्। वरिपरिका गाउँसहित अलैँचीमा आकर्षित भई पकेटबाट ब्लक बनेको यस खेतीलाई क्षेत्र विस्तार गरी यस वर्षदेखि अलैँची जोनमा पुग्ने कसरत समेत पुरा भइसकेको छ। गाउँले कृषकको जनचासो तथा ठुलै चाहनाका रूपमा रहेको यस खेतीलाई बढावा दिनको लागि विभिन्न मिडियाबाट प्रचार गरी सरकारी तौरबाट सक्दो सहयोगको अपेक्षा राखेका छौँ। केही गरेर पनि छिपिरहेको अथवा पछाडि परिरहेको यस गाउँलाई बुस्ट गरिदिनुहुन सबै शुभचिन्तक वर्गमा हार्दिक अपिल गर्दछु। धन्यवाद। नमस्ते, म दिल्लीराम भण्डारी, यस कोलेली गाउँको बासिन्दा, होमस्टे व्यवसायी। पूर्ण रूपमा कृषिमा आधारित भए तापनि समयकुल परम्परागत कृषि प्रणालीलाई परिमार्जन गर्दै हाल नगदेवाली जस्तै अलैँची, अम्रिसो, चिया खेती, तरकारी खेती तथा पशुपालन व्यवसायलाई प्राथमिकतामा राख्दै गाउँका हामी कृषकहरूले अलैँची खेतीलाई प्रमुख बालीको रूपमा व्यावसायिक खेती गर्दै आएका छौँ। त्यसका साथै कृषिलाई पर्यटनसँग जोड्ने उद्देश्यका साथ 2076 सालदेखि श्री महेश्वर दवाडीको अध्यक्षतामा कोलेली सामुदायिक होमस्टे सञ्चालक समिति गठन गरी सोको माता हातमा दैनिक 50-60 जना पाहुनाहरूलाई स्थानीय स्तरमा उत्पादित अर्ग्यानिक उत्पादनले स्वागत तथा सेवा प्रदान गर्दै आइरहेको छ। पछिल्लो समय COVID-19 प्रकोपबाट थला परेको होमस्टे व्यवसाय अझै पनि पुरानो लयमा फर्कन सकिरहेको छैन। त्यसै गरी यस गाउँमा टप ल्यान्डिङ सहितको साहसिक खेल प्याराग्लाइडिङ स्थान पनि रहेको छ हाम्रो यो होमस्टे परिसरमा, र
यसको सफल परीक्षण उडान समेत भइसकेको छ। हाल नेपालको उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा रहेको मध्य हिमाल पदमार्ग पनि यस गाउँबाट जोडिएको हुँदा निकट भविष्यमा उत्कृष्ट पर्यटकीय गाउँको रूपमा परिचित हुने प्रबल सम्भावना भएको पनि छ।